नमस्कार भाइ बहिनीहरू। आज म कक्षा 10 मा लेखा विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई एसईईमा सोधिने एउटा प्रश्न वासलात तयार पार्नुहोस् भन्ने प्रश्नको समाधान कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब आज यस भिडियोमा मैले धेरै सैद्धान्तिक कुराहरू राखेको छैन, मात्र हामीलाई सोधिने जो प्रश्न छ त्यो प्रश्नको समाधान सजिलोसँग हामीले कसरी गर्न सक्छौं भन्ने सम्बन्धमा केही सीमित जानकारीहरू मात्रै पस्किने प्रयास गरेको छु। तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ मैले पुँजी तथा दायित्व बराबर सम्पत्ति भनेर देखाएको छु। वासलातमा एकातर्फ पुँजी तथा दायित्व देखाइएको हुन्छ र अर्कोतर्फ सम्पत्ति देखाइएको हुन्छ र यो पुँजी तथा दायित्वको योगफल र सम्पत्तिको योगफल बराबर हुन्छ। कुनै खास मिति र समयमा एउटा संस्थाको सम्पत्ति, दायित्व र पुँजीको स्थितिलाई प्रस्तुत गर्ने आर्थिक विवरणलाई वासलात भनिन्छ। अर्थात् वासलात एउटा आर्थिक विवरण हो जसले कुनै खास मितिमा कुनै पनि संस्थाको आर्थिक अवस्थाको प्रतिनिधित्व गर्दछ। सजिलोसँग भन्नुपर्दा संस्थामा के कति सम्पत्ति छ र पुँजी तथा दायित्वहरू छ भन्ने कुरा वासलातले देखाउँदछ। वासलातमा सबैभन्दा माथि संस्थाको नाम उल्लेख भएको हुन्छ, जस्तै जनकपुर रबर उद्योग भनेर लेखिएको छ र कुन मितिमा वासलात बनाइएको हो सो मिति पनि उल्लेख गरिएको हुन्छ, जस्तै यहाँ 31 असार 2076 भनेर उल्लेख भएको छ। वासलातको देब्रेपट्टि भागमा यो साइडमा हामी पुँजी तथा दायित्वलाई देखाइएको हुन्छ, त्यस्तै गरी दाहिनेपट्टिको भागमा यो साइडमा सम्पत्तिहरू देखाइएको हुन्छ। अब सबभन्दा पहिले देब्रेपट्टि भागमा जहाँ हामी पुँजी तथा दायित्व देखाउँछौं, यसमा पुँजी र पुँजीमा समायोजन हुने कुराहरू सबभन्दा पहिले देखाइन्छ र यो पुँजी र पुँजीमा समायोजन हुने कुराहरू के हुन् त हामी क्रमशः हेर्ने छौं। सबभन्दा पहिलो कुरो यहाँ के देखाउँछौं भने हामी पुँजी भनेर देखाउँछौं र पुँजी देखाउँदाखेरि त्यसको रकम यहाँ रकम महलमा नदेखाएर यो भित्री भागमा नै देखाउँछौं, जस्तो यहाँ देखाइएको छ। अब पुँजीमा हामीले खुद नाफालाई जोड्छौं र खुद नोक्सानलाई घटाउँछौं, किनभने नाफाले पुँजीलाई बढाउँछ र नोक्सानले पुँजीलाई घटाउँछ। त्यसैगरी पुँजीमा ब्याज दिएको छ भने त्यसलाई हामी जोडेर देखाउँछौं, किनभने पुँजीमा ब्याज दिँदा पुँजी बढ्छ। त्यस्तै गरी पुँजी फिर्ता दिएको छ भने त्यसलाई घटाएर देखाउँछौं, किनभने पुँजी फिर्ताले पुँजीलाई घटाउँछ। र यो सब जोड घटाउ गरिसकेपछि आउने रकम हामीले बल्ल रकम महलमा देखाउँछौं। यसपछि हामी सुरक्षित कोष वा जगेडा कोष देखाउँछौं। व्यवसायलाई भविष्यमा कुनै आपत आइपर्ला र त्योसँग जुझ्नको लागि सुरक्षित कोषहरू या जगेडा कोषहरू राखेको हुन्छ, या कुनै विशेष काम गर्नको लागि जगेडा कोष या सुरक्षित कोषहरू राखिएको हुन्छ। यो सुरक्षित कोष र जगेडा कोष भनेको नाफाबाट, यो खुद नाफाबाट छुट्याएर केही रकम राखिएको हुन्छ। जस्तै हामीले आफ्नो आम्दानी कमाइबाट केही रकम भविष्यको लागि छुट्याएर राख्छौं, त्यसैगरी व्यवसायले पनि आफ्नो खुद नाफाबाट केही रकम छुट्याएर राखेको हुन्छ, जो भविष्यमा कुनै ज्ञात अज्ञात चाहिँ संयोगहरू या कुनै दुर्घटनाहरूबाट को सामना गर्नको लागि यो सुरक्षित कोष र जगेडा कोष काम लाग्छ। त्यस्तै गरी हामी अर्को दीर्घकालीन ऋणहरू देखाउँछौं। दीर्घकालीन ऋण भन्नाले जसलाई हामीले
कम्तीमा पनि 1 वर्षभन्दा बढी समयमा चुक्ता गर्नुपर्ने हुन्छ। त्यस्ता ऋणलाई हामीले दीर्घकालीन ऋण भनेर भन्छौँ। यस्तो दीर्घकालीन ऋणहरू जस्तै बैंक ऋण हुन सक्छ जो लामो समय अवधिको लागि लिएको हुन्छ। सामान्यतः 1 वर्षभन्दा बढी अवधिमा चुक्ता गर्नुपर्ने ऋणहरूलाई हामीले दीर्घकालीन ऋण भनेर भन्छौँ। या दीर्घकालीन अन्य कुनै दायित्वहरू छ भने त्यो दायित्वहरू हामीले पहिले देखाउँछौँ। त्यसपछि हामीले साहु, भुक्तानी दिनुपर्ने बिल, बैंक ओभरड्राफ्ट, भुक्तानी दिन बाँकी खर्चहरू, पेशकी आम्दानीहरू लगायतका अन्य चालु दायित्वहरू, करेन्ट लायबिलिटीहरू हामीले देखाउँछौँ। यो साहु, भुक्तानी दिनुपर्ने बिल, बैंक ओभरड्राफ्ट, भुक्तानी दिन बाँकी खर्चहरू, पेशकी आम्दानीहरू लगायतका अन्य कुनै दायित्वहरू छन् ती दायित्वहरू देखाउँछौँ। यहाँ विचार गर्नुपर्ने कुरा के छ भने हामीले पुँजी तथा दायित्वहरू जो देखाइरहेको छौँ त्यो स्थायित्वको आधारमा देखाइरहेका छौँ। अर्थात् सबभन्दा पहिले बढी स्थायी हुने चिजहरू पुँजी, सुरक्षित कोष अनि क्रमशः दीर्घकालीन ऋण र त्यसपछि अल्पकालीन ऋणहरू या चालु दायित्वहरू देखाइरहेको छौँ। अब यसै गरी हामी सम्पत्तितर्फ आउँ। सम्पत्तितर्फ पनि हामीले के गर्छौँ भने स्थायित्वको आधारमा नै देखाउँछौँ र स्थायित्वको आधारमा देखाउँदाखेरि सबैभन्दा पहिले स्थिर सम्पत्तिहरू देखाउँछौँ। जस्तै उदाहरणको लागि जग्गा तथा भवन हुन सक्छ, त्यस्तै गरी मेसिन हुन सक्छ, फर्निचर हुन सक्छ, सवारी साधनहरू हुन सक्छ। यस्ता कुराहरू हामीले यस्ता चाहिँ फिक्स असेट्सहरू अर्थात् स्थिर सम्पत्तिहरू हामी देखाउँछौँ। यो स्थिर सम्पत्तिहरूमा केही दृश्य वा अदृश्य स्थिर सम्पत्तिहरू पनि हुन सक्छन्। यो जग्गा, भवन, मेसिन, फर्निचर, सवारी साधन यीहरू चाहिँ दृश्य सम्पत्ति हुन् भने केही अदृश्य सम्पत्तिहरू पनि चाहिँ हुन सक्छन्। जस्तै प्रतिलिपि अधिकार हुन सक्छ, व्यापार चिन्ह हुन सक्छ। यस्ता अदृश्य सम्पत्तिहरू इन्ट्यान्जिबल फिक्स एसेट्सहरू पनि हुन्छ, त्यो हामी देखाउँछौँ छ भने। त्यसै गरी हामी यसपछि अर्को कुरो के देखाउँछौँ भने लगानी देखाउँछौँ। लगानी भन्नाले यो व्यवसायले कुनै अन्य व्यवसायको सेयरमा वा डिभेन्चरमा अर्थात् ऋणपत्रमा लगानी गरेको छ भने त्यो लगानी पनि व्यवसायको लागि सम्पत्ति हुन्छ। त्यो लगानी हामी इन्भेस्टमेन्टलाई देखाउँछौँ। त्यसपछि हामीले चालु सम्पत्तिहरू, करेन्ट एसेट्सहरू देखाउँछौँ, जसमा आसामी हुन सक्छ, जसलाई हामीले उधारोमा सामान बिक्री गरेका छौँ, उसँग पैसा लिनुपर्ने छ, यो आसामी हाम्रो सम्पत्ति हो। त्यस्तै गरी पाउनुपर्ने बिलहरू हुन सक्छ। त्यस्तै गरी पेशकी खर्च जस्तै हामीले घर भाडा पेशकीमा भुक्तानी गरेका छौँ भने पेशकी खर्च गरेको रकम हाम्रो के हुन्छ, सम्पत्ति हुन्छ, किनभने त्यहाँ हाम्रो अधिकारको सिर्जना हुन्छ। त्यस्तै गरी प्राप्त हुन बाँकी आम्दानी या आर्जित आम्दानी पनि भनेर भन्छौँ हामी यसलाई। यो प्राप्त हुन बाँकी आम्दानी पनि हाम्रो सम्पत्ति हो। हामीले काम गरिसकेको छौँ तर पैसा पाउन बाँकी छ भने त्यो पनि हाम्रो सम्पत्ति हुन्छ। त्यस्तै गरी बैंक मौजदात र नगद मौजदातहरू पनि दिएको हुन सक्छ। यो बैंक मौजदात र नगद मौजदात पनि हाम्रो सम्पत्ति हो र यी सम्पत्तिहरू हामीले यसरी देखाउँछौँ। त भाइ बहिनीहरू, सबभन्दा पहिले हामीले के गर्छौँ भनेर भन्दाखेरि यहाँ पुँजी र पुँजीमा समायोजन हुने कुराहरू देखाउँछौँ। त्यसपछि हामीले अरू अन्य दायित्वहरू देखाउँछौँ। यो देब्रे साइडमा हामीले देखाउने भनेको पुँजी र दायित्व हो। त्यस्तै गरी हामीले दायाँ साइडमा दायाँतर्फ चाहिँ सम्पत्तिहरू देखाउँछौँ। यो सम्पत्तिहरू देखाउँदाखेरि पनि हामीले स्थायित्वका आधारमा स्थिर सम्पत्तिहरूलाई पहिले देखाउँछौँ। यो स्थिर सम्पत्ति देखाइसकेपछि हामी लगानीलाई देखाउँछौँ। त्यस्तै गरी लगानी देखाइसकेपछि हामीले के गर्छौँ, चालु सम्पत्तिहरू, करेन्ट एसेट्सहरूलाई देखाउँछौँ।
त यसरी एकातर्फ हामीले पुँजी र दायित्वलाई र अर्कोतर्फ हामीले सम्पत्तिलाई देखाउँछौँ र अन्त्यमा हामीले के गर्छौँ भनेर भन्दाखेरि दुवैतर्फको जोड निकाल्छौँ र दुवैतर्फको योग निकाल्दाखेरि के देखिन्छ भने हाम्रो यो पुँजी तथा दायित्वको योगफल र सम्पत्तिको योगफल बराबर देखिन आउँछ। अगाडि बढौँ। भाइ बहिनीहरू, मैले यहाँ बायाँपट्टि एउटा नमुना प्रश्न लिएको छु। यो नमुना प्रश्नमा जनकपुर फर्निचर सेन्टरको असार मसान्त 2076 को वासला तयार पार्नुहोस् भनेर विवरणहरू दिएको छ। यो दिएको विवरणहरू भनेको खाताका मौजदातहरू हुन् वा सन्तुलन परीक्षणबाट साभार गरी ल्याइएका मौजदातहरू हुन्। यिनै मौजदातहरूको आधारमा हामीले वासलात तयार गर्नुपर्ने हुन्छ। वासलात तयार गर्दाखेरि सबभन्दा पहिले हामी के गर्छौँ त? सबभन्दा पहिले हामी शीर्षक लेख्छौँ। जस्तै यहाँ जनकपुर फर्निचर सेन्टर वासलात र असार मसान्त 2076 भनेर उल्लेख भएको छ। यसपछि यो प्रश्नको समाधान गर्नको लागि हामीले सबभन्दा पहिले पुँजी र पुँजीमा समायोजन हुने कुराहरूलाई नोट गरौँ। जस्तै सबभन्दा पहिलो यहाँ छ पुँजी हामीसँग, त्यस्तै गरी पुँजीमा समायोजन हुने कुरा यहाँ खुद नाफा भनेर दिएको छ। त्यस्तै गरी अरू कुनै पनि आइटम यो पुँजीमा समायोजन हुने खालका आइटमहरू दिएको छैन। त अब हामी सबभन्दा पहिले पुँजी र पुँजीमा समायोजन हुने कुराहरूलाई देखाउँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिले हामीले पुँजी 1,75,000 भनेर देखायौँ र यो रकम हामीले भित्रैपट्टि देखाएका छौँ। रकम महलमा देखाएका छैनौँ किनभने यसमा समायोजन गर्नुपर्ने छ। अब समायोजन के गर्नु छ त भन्दाखेरि हामीसँग खुद नाफा छ। यो खुद नाफा पुँजीमा जोडिन्छ र जोडिसकेपछि हामीले आउने रकमलाई रकम महलमा देखाउँछौँ। यहाँ 1,75,000 मा 40,000 जोड्दाखेरि 2,15,000 रुपियाँ देखिन आउँछ। अब यसपछि हामीले के गर्छौँ भनेर भन्दाखेरि अन्य दायित्वहरू देखाउँछौँ। अब कुन कुन कुराहरू दायित्वको रूपमा यहाँ आउन सक्छ त भनेर भन्दाखेरि जस्तै यहाँ बैंक ओभरड्राफ्ट छ। त्यस्तै गरी अर्को दायित्वमा हामीसँग भुक्तानी दिन बाँकी ज्याला छ हैन। त यो दायित्वहरू हामी देखाउँछौँ। सबभन्दा पहिले हामीले देखायौँ बैंक ओभरड्राफ्ट 30,000 रुपियाँ छ। 30,000 रुपियाँ हामीले देखायौँ। त्यसपछि हामीले अर्को देखाउनु पर्ने कुरो छ भुक्तानी दिन बाँकी ज्याला 5,000। यो भुक्तानी दिन बाँकी ज्याला पनि हाम्रो दायित्व हो। यो दायित्वपट्टि आयो। अब यसपछि हामीले सम्पत्तिहरू देखाउँछौँ। सम्पत्ति देखाउँदा जस्तो यहाँ जग्गा 1,25,000 बनेको छ। यो 1,25,000 जग्गा हामीले यहाँ देखायौँ। त्यस्तै गरी अब अर्को सम्पत्ति छ हामीसँग लगानी। हामीले कहीँ लगानी गरेको छौँ, त्यो सम्पत्ति हो। 80,000 रुपैयाँ यहाँ सम्पत्तितर्फ देखाइयो। त्यसपछि प्राप्त हुन बाँकी आम्दानी भनेर भनेको छ। यो प्राप्त हुन बाँकी आम्दानी या आर्जित आम्दानी हाम्रो सम्पत्ति हो। हामीले काम गरिसकेको छौँ, पाउन बाँकी छ, त्यो हाम्रो लागि सम्पत्ति हुन्छ। पाउनु पर्ने जति सबै सम्पत्ति हुन्छन् भने दिन बाँकी जति चाहिँ दायित्व हुन्छ। या प्राप्त हुन बाँकी आम्दानी हामीले सम्पत्तितर्फ देखायौँ। त्यसपछि अर्को हामीसँग छ आसामी। यो आसामी 35,000 रुपियाँ दिएको छ। आसामी भनेको कसैलाई हामीले उधारोमा बिक्री गरेको छौँ, उसँग लिनुपर्ने छ। त लिनुपर्ने रकम हाम्रो सम्पत्ति हो। यो 35,000 हामीले देखायौँ। अब यसपछिको चरणमा हामी के गर्छौँ? पुँजी तथा दायित्वलाई जोड्छौँ र त्यसै गरी सम्पत्तितर्फ पनि जोड्छौँ। जोड्दाखेरि दुवैतर्फ हामीले 2,50,000 पायौँ। त्यसरी हामीले यो प्रश्नको समाधान सजिलैसँग गर्न सक्छौँ। अब यहाँ अर्को नमुना प्रश्न लिएको छु। नेपाल हार्डवेयर सप्लायरको वासलात तयार पार्नुहोस् भनेर प्रश्न दिएको रहेछ। अब सबभन्दा पहिले हामी के गर्छौँ त? हामीले पुँजी र पुँजीमा समायोजन हुने कुराहरूलाई ध्यान दिन्छौँ। यहाँ जस्तो यहाँ पुँजी दिएको छ
र पुँजीमा समायोजन हुने कुराहरूमा हामीलाई यहाँ खुद नोक्सान भनेर दिएको छ। त सबभन्दा पहिले पुँजी र पुँजीमा समायोजन हुने कुराहरूलाई देखाउँ। त पुँजी हामी भित्रपट्टि देखाउँछौँ। त्यस्तै गरी पुँजीमा समायोजन हुने कुरो हामीसँग खुद नोक्सान दिएको छ। यो खुद नोक्सानले पुँजीलाई घटाउँछ, त्यसैले हामीले यसलाई घटाएर देखाउनु पर्छ। यति गरिसकेपछि घटाएर आएको रकमलाई हामीले यहाँ रकम महलमा देखायौँ। त्यसपछि अब हामीले यो प्रश्नमा दिएको अन्य दायित्वहरू के छन् ती दायित्वहरूलाई देखाउँछौँ। जस्तै हामीलाई यहाँ के दायित्वहरू दिएको छ त भनेर भन्दाखेरि भुक्तानी दिन बाँकी तलब भनेर दिएको छ एउटा। त्यस्तै हामीसँग सुरक्षित कोष भनेर दिएको छ। त्यस्तै गरी हामीसँग अरू कुरो दिएको रहेनछ। यो दुईटा कुरो भुक्तानी दिन बाँकी तलब र सुरक्षित कोष, यो दुईटा कुरो हामी देखाउँछौँ। त भुक्तानी दिन बाँकी तलब 20,000 रहेछ, यो 20,000 देखायौँ। र त्यस्तै गरी सुरक्षित कोष भनेर 40,000 दिएको छ, यो 40,000 हामीले यहाँ दायित्वपट्टि देखायौँ। अब यो देखाइसकेपछि अब हामी सम्पत्तितर्फ देखाउँछौँ। सम्पत्तितर्फ के कुराहरू दिएका छन् त भन्दाखेरि सबभन्दा पहिलो हामीसँग फर्निचर रहेछ 1,25,000 को, त्यो हामीले देखायौँ, यो स्थिर सम्पत्ति हो। त्यस्तै गरी हामीसँग अर्को छ ख्याति। यो ख्याति भनेको हाम्रो अदृश्य स्थिर सम्पत्ति हो। यो 25,000 देखाइएको छ। यो 25,000 यहाँ हामीले यो देखायौँ। यो ख्याति भन्नाले व्यवसायको नाम प्रतिष्ठा भन्ने बुझिन्छ र यो सम्पत्ति हो। त्यस्तै गरी हामीसँग अर्को छ मेसिन 1,30,000 दिएको। मेसिन पनि हाम्रो स्थिर सम्पत्ति हो, त्यो हामीले देखायौँ। त्यस्तै गरी हामीसँग अर्को छ पेस्की खर्च। पेस्की खर्च पनि हाम्रो सम्पत्ति हुन्छ। खर्चको त्यो भाग जो युज्ड अप भइसकेको छ, अर्थात् जसको प्रयोग भइसकेको छ त्यसलाई चाहिँ हामीले वास्तवमा खर्च भन्छौँ भने जो प्रयोग नभएर बाँकी रहेको जो खर्च छ त्यो हाम्रो लागि चाहिँ के हुन्छ अनएक्सपायर्ड एक्सपेन्सेस भयो। त्यो अनएक्सपायर्ड एक्सपेन्सेस या पेस्की खर्च हाम्रो सम्पत्तिको रूपमा रहन्छ। किनभने हामीले कुनै कामको लागि पेस्की दिएको छौँ भने त्यो बेलामा हाम्रो अधिकारको सिर्जना हुन्छ र पेस्की खर्च हाम्रो सम्पत्ति हुन्छ। अब हामीले जोड गर्छौँ। जोड्दाखेरि दुवैपट्टिको योगफल बराबर आउँछ। अब अगाडि जाउँ। अब हामी अर्को नमुना प्रश्न हेरौँ। यहाँ पूजा किराना भण्डारको वासलात तयार पार्नुहोस् भनेर प्रश्न दिएको छ र सबभन्दा पहिले हामीले यसमा पुँजी र पुँजीमा समायोजन हुने कुराहरू हेरौँ के छ। पुँजी दिएको छ, त्यस्तै गरी यहाँ हामीलाई पुँजी फिर्ता दिएको छ, त्यस्तै गरी खुद नाफा दिएको छ। त सबभन्दा पहिले हामी पुँजी र पुँजीमा समायोजन हुने कुराहरू देखाइहालौँ। हामीले सबभन्दा पहिले पुँजी देखायौँ 2,50,000। त्यसपछि त्यसमा हामीले खुद नाफालाई जोड्छौँ। खुद नाफा 40,000 दिएको छ, प्लस हुन्छ। त्यसै गरी पुँजी फिर्तालाई घटाउनु पर्छ किनभने पुँजी फिर्ताले पुँजीलाई घटाउँछ र त्यसपछि यो जोड घटाउ गरेर आउने रकम 2,80,000 हामीले रकम महलमा देखायौँ। अबको पालो हामीले दायित्व देखाउनु पर्ने हुन्छ। त दायित्वहरू के दिएको छ भन्दाखेरि यहाँ बैंक ऋण भनेर 20,000 दिएको छ, त्यो हामीले देखायौँ। त्यस्तै गरी अर्को तर्फ हामी आउँछौँ सम्पत्ति। यो सम्पत्तितर्फ हामीले सबभन्दा पहिले फर्निचर 1,25,000 देखायौँ। त्यस्तै गरी व्यापार चिन्ह, यो पनि एउटा अदृश्य सम्पत्ति हो, 25,000 हामीले देखाइरहेको छौँ। र यहाँ त्यस्तै गरी अर्को हामीलाई दिएको छ मेसिन। मेसिन 1,30,000 यो हाम्रो स्थिर सम्पत्ति हो। त्यस्तै गरिकन हामीसँग छ अर्को पेस्की भाडा। यो पेस्की भाडा पनि हाम्रो सम्पत्ति हो र यो सबलाई हामीले जोडौँ। जोड्दाखेरि 3 लाख र 3 लाख दुवैतर्फ 3-3 लाख रुपियाँ हामी देख्छौँ र यो हाम्रो वासलात तयार भयो। धन्यवाद। आशा छ वासलात बनाउन सक्नुहुनेछ।